यस कार्यक्रमको प्रायोजक न्यू डेनभर डिओडोरेन्ट टेक कन्ट्रोल, Vanisha fragrance that linger, चेनी चेनी चैन से मजालो र डाबर वाटिका प्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल। प्रिय दर्शकहरू नमस्कार। खुला इजलासको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज जनताको कठघरामा हुनुहुन्छ राप्रपा नेपालका नेता एवं सभासद सुशील कुमार श्रेष्ठ। आजका न्यायाधीश हुनुहुन्छ युवा टेलिभिजन पत्रकार दिल्ली बस्याल। आज कारबाही सुरु गर्नुहोस्। नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। तपाईँहरूको महाधिवेशन सिद्धियो हजुर हैन? धेरै नयाँ मान्छे तपाईँको पार्टीमा, तपाईँको पार्टीको केन्द्रीय समितिमा नयाँ अनुहारहरू आए। हो, एकदमै त्यो मिक्स टाइपको छ। पुरानो साथीहरू पनि हुनुहुन्छ र नयाँ बढी आए। नयाँ चाहिने युवाहरू चाहिने बढी, युवा र महिलाहरू बढी। यसलाई कसरी बुझ्ने? तपाईँको पार्टीप्रति युवाहरूको, धेरै आम मान्छेको चासो र आकर्षण बढ्यो? होइन, बढेको छ। त्यो कुरो चाहिँ त तपाईँको 70 सालको निर्वाचनको परिणामले पनि देखाइराखेको छ नि। नयाँ मान्छे, नयाँ मतदाताहरू हामीप्रति आकर्षक छ र हामीले उठाएको मुद्दाहरू जनताले रुचाइराखेको छ र जसले हाम्रो बारेमा थाहा पाएका छन्, जसले हाम्रो मुद्दाको बारेमा जानकारी पाएका छन्, त्यो व्यक्तिहरू हामीसँग आकर्षित छन्। त्यो कुरो अहिले 2070 भएको चाहिँ संविधान सभाको निर्वाचनमा पनि देखियो। किनभने जहाँ जहाँ चाहिँ सञ्चार माध्यमहरूको पहुँच थियो, जहाँ जहाँ अलिकति चेतनशील वर्गहरू बसेका थिए, त्यो ठाउँमा हामीलाई बढी मत आयो। जहाँ हाम्रो चाहिने गाउँहरूमा, दूरदराजको ठाउँहरूमा जहाँ चाहिने सञ्चार माध्यम पुग्न सकेको छैन, पत्र पत्रिका पुगेको छैन, त्यो ठाउँमा तपाईँको कार्यकर्ता पनि पुग्न सकेनन्। अनि हाम्रो चाहिने नेटवर्क त स्वाभाविक हो, हाम्रो कमजोर नै थियो। त्यो कारणले चाहिने त्यो परिणामको जुन चाहिने प्याटर्न छ त्यसले बताइराखेको छ कि तपाईँहरूको सङ्गठन त कमजोरै रहेछ भन्ने कुरो त्यसबाट पुष्टि हुन्छ। थियो। निर्वाचन अगाडि चाहिने हाम्रो सङ्गठन चाहिने कमजोरै थियो। त्यो कुरा हामीले चाहिने रियलाइज गरिराखेकै कुरा हो। तर यो निर्वाचन पश्चात नै हामीले जुन यो महाधिवेशनको घोषणा गऱ्यौँ, त्यसमा चाहिने हामीले तल वडा कमिटीदेखि नै हामीले वडा अधिवेशन गर्दै लिएर आएर अहिले महाधिवेशन गरेका छौँ। र मलाई लाग्छ अहिले चाहिँ हाम्रो करिब सबै गाविसमा चाहिने हाम्रो उपस्थिति छ। एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, एकदम छोटोमा है। यो महाधिवेशनपछि राप्रपा नेपाल भन्ने नेपालको एउटा पार्टी जो संविधान सभामा चौथो शक्तिका रूपमा नेपाली जनताले स्थापित गरेका छन्, त्यो पार्टी कस्तो पार्टी हो? प्रजातान्त्रिक पार्टी हो? त्यो पार्टी राजावादी पार्टी हो? वामपन्थी त हुँदै होइन, दक्षिणपन्थी पार्टी हो? कस्तो पार्टी हो? यो हामी चाहिँ प्रजातान्त्रिक पार्टी नै हौँ। एउटा राष्ट्रवादी मुद्दालाई लिएर हिँडेको पार्टी हो। किनभनेदेखि तपाईँ हेर्नुहोस्, हामीले 64 सालभन्दा अगाडि हामी चाहिने त्योभन्दा अगाडि हामी चाहिने एउटा सत्ताधारी दलको रूपमा हामी थियौँ। त्यो बेलाको राप्रपा नेपाल 64 सालमा आएर हाम्रो मुद्दाहरू विस्थापित भएको अवस्था थियो। हामी पराजित मानसिकतामा थियौँ। तर भए तापनि जब चाहिने संविधान सभाको 64 को निर्वाचन भयो, धेरै साथीहरूले चाहिँ यो चुनावमा हामी भाग लिनु हुँदैन, यसलाई बहिष्कार गर्नुपर्दछ भन्ने कुराहरू पनि हाम्रो पार्टीमा धेरै स्ट्रङली आएको थियो त्यो बेलामा। तर हामीले त्यो कुरालाई मानेनौँ। हामीले चाहिने होइन, हामी एउटा डेमोक्रेटिक शक्ति हौँ। त्यस कारणले यो डेमोक्रेटिक एक्सर्साइजमा हामी इन्भल्भ हुनुपर्छ र यही प्लेटफर्मलाई प्रयोग गरेर हामीले प्रजातान्त्रिक ढङ्गबाट जनताको विश्वास लिएर हाम्रो मुद्दालाई स्थापित गराउनुपर्छ आगामी दिनमा भनेरै हामीले। तपाईँको मुद्दा भनेको चाहिँ राज संस्था एउटा मुद्दा, पहिलो मुद्दा। दोस्रो मुद्दा भनेको हिन्दू राष्ट्र कायम हुनुपर्छ नि मुद्दा। दुईटा मुद्दा होइन? दुईटा मुद्दा र स्पष्ट छ त्यो कुरा। त्यो एकदम प्रष्ट छ र त्यसपछिको यो संहिताका कुराहरू हुन्। मूलभूत रूपमा चाहिँ हामीले यो देशमा 62-63 को जब परिवर्तन आयो, त्यो परिवर्तन पश्चात देशमा राष्ट्रियता एकदमै कमजोर भयो। एकपछि अर्को घटनाक्रमले त्यसलाई प्रमाणित गरेको छ कि एउटा चाहिने निर्णायक अवस्थामा रहेको ठुलो राजनीतिक शक्तिको केन्द्रीय समितिको बैठकमा विदेशीको
कूटनीतिक नियोगका व्यक्तिहरूको उपस्थितिसम्म पनि देखिन आयो होइन। एउटा चाहिँ नि आर्मीको चिफलाई देशको प्रधानमन्त्रीले कारबाही गर्छु भनेर भन्दाखेरि गर्न नसक्ने अवस्थासम्ममा त्यो चाहिँ नि प्रधानमन्त्री पुग्यो, पद छोड्नुपर्ने अवस्था आयो। त्यो यहाँ राष्ट्रिय कारणले भएको थिएन नि। त यो राष्ट्रियता जुन ढङ्गबाट चाहिँ कमजोर भएर गइरहेको छ, जसरी विदेशीहरूको चलखेल व्यापक रूपमा चाहिँ नि ती कुराहरूलाई छोडिदिउँ, अहिले पुरानो कुरा नगरौँ, आगामी दिनको कुरा गरौँ न। नेपाली जनताले बुझ्दाखेरि राप्रपा नेपाल भनेको चाहिँ पहिलो नेपालको गएको राज संस्थालाई पुनर्स्थापित गराउने शक्ति हो भनेर बुझे हुन्छ होइन? स्पष्ट छ होइन? यो कुरा स्पष्ट गर्नुहोस् न होइन? तपाईँहरू राजावादी हो, खुलेर राजावादी हो, राज संस्थावादी हो, राज संस्था चाहिन्छ भन्ने चाहिँ राज संस्थालाई स्थापित गराउनु तपाईँहरूको पहिलो ध्येय हो होइन? हो होइन? त्यो त हामी चाहिँ यो गर्ने क्रममा हामीले विभिन्न इस्युहरूलाई चाहिँ लिएर हिँडेका यो कुरामा क्लियर भयो हुन्छ। मैले यो कुरा किन सोधिराखेको छु भने राप्रपा नेपाल राज संस्थाको मुद्दाबाट हट्यो भन्ने जुन कुरा छ नि, त्यो कुरा क्लियरिफिकेसन खोजेको हो क्या मैले। त्यो त अब कुनै पनि पार्टीले के मुद्दा लिएको छ, यसको विचार के हो, सिद्धान्त के हो भन्ने कुरा त्यसको विधानमा लेखिएको हुन्छ, महाधिवेशनले पारित गरेको दस्तावेजमा लेखिएको हुन्छ, निर्वाचनमा मेनिफेस्टो जुन चाहिँ जनतामा कमिटमेन्ट गरिराखेको हुन्छ, त्यो सबैमा छ। त्यो सबै कुरामा चाहिँ नि संवैधानिक राज संस्थाको कुरा हामीले गरेर यो कुराले यो प्रसङ्गलाई यहीँ छोडिदिउँ। अब यो बेसमा, यो आधारमा राष्ट्रवादको जुन तपाईँहरू कुरा गर्नुहुन्छ नि, यहाँ त विभिन्न प्रकारका राष्ट्रवाद छन् होइन? तपाईँको राष्ट्रवाद चाहिँ राष्ट्रवादको राप्रपा नेपालको राष्ट्रवादको परिभाषा के हो? होइन, राष्ट्रवादको परिभाषा भने चाहिँ नि राप्रपा नेपालको एउटा र अर्काको एउटा भन्ने चाहिँ हुँदैन। राष्ट्रवादको परिभाषा भनेको एउटै हुन्छ। तपाईँ एउटा देशभित्र चाहिँ नि आफ्नो सार्वभौम सत्तालाई चाहिँ नि अक्षुण्ण राख्दै तपाईँले आफ्नो निर्णयहरू आफै गर्ने अवस्थामा चाहिँ नि तपाईँ रहनु पर्यो। त्यही नै कमजोर भएको भएर राष्ट्रियता कमजोर भएको भने हो हामी। किनभनेदेखि यहाँको निर्णय, नेपालभित्र गर्ने निर्णय चाहिँ नि बाहिरबाट चाहिँ नि आउने भइसकेपछि राष्ट्रियता कमजोर भयो। हामीले के भन्छौँ भनेदेखि यो सम्पूर्ण निर्णयहरू चाहिँ नि देशको चाहिँ नि वैधानिक प्लेटफर्मबाट हुनु पर्यो। यहाँ चाहिँ नि के अरे संसद छ, पार्लियामेन्ट संसद छ, संविधान सभा छ, सरकार छ, विभिन्न चाहिँ सरकारी निकायहरू छ। त्यो निर्णयहरू प्रक्रियागत ढङ्गबाट वैधानिक किसिमबाट त्यही प्लेटफर्ममा हुनु पर्यो। भनेको यहाँ त तपाईँको निर्णय एक ठाउँमा भएर आउने, त्यसलाई रबर स्टाम्प चाहिने, त्यो संसदमा लाउने। नेपालीले आफ्नो निर्णय आफूले गर्नु पर्यो, त्यो हो राष्ट्रवाद। तपाईँहरूले बुझेको राष्ट्रवाद त्यो। त्यसका लागि विदेशीहरूको कुनै चासो रहनु भएन, सरोकार रहनु भएन, सम्पूर्ण रूपमा 100% नेपालीले गर्ने होइन? त्यो गर्नु पर्यो, त्यो हो राष्ट्रवाद। तपाईँले बुझेको राष्ट्रवाद होइन? अनि त्यसमा चाहिँ सँगसँगै राज संस्था पनि अटाउनुपर्छ। त्यो राष्ट्रवादको चाहिँ नि एउटा पार्टको रूपमा राज संस्था रहन्छ। हिन्दुत्वको कुरा हामीले जुन गरिरहेका छौँ त्यो पनि राष्ट्रियतासँगै जोडिएको हो। राज संस्था भनेको एउटा चाहिँ नि राष्ट्रलाई यत्रो चाहिँ नि जात जाति माइनोरिटी वर्गहरू बसेको देश हो। 100 भन्दा बढी जातिहरू बस्छ, माइनोरिटी क्लासहरू धेरै छन्। त्यो चाहिँ नि त्यो पनि आफू सुरक्षित छु भन्ने कहाँ महसुस गर्छ भनेदेखि तपाईँको एउटा चाहिँ नि राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ राज संस्था रह्यो भनेदेखि हिजोका दिनमा आम चाहिँ नि माइनोरिटी वर्गले पनि चाहिँ आफू सुरक्षित महसुस गर्छ। तपाईँको मुसलमान ले चाहिँ नि राजदरबारको अगाडि मुसलमानको चाहिँ नि मस्जिद बनाइदिएर मुसलमान पनि सुरक्षित छ भन्ने मेसेज चाहिँ नि राज संस्था हुँदाखेरि चाहिँ त्यो दिन खोज्यो भने त्यसरी हामीले एउटा एकताको प्रतीकको रूपमा चाहिँ नि राष्ट्रियतालाई बलियो बनाउनको निम्ति चाहिँ नि राज संस्था चाहिन्छ भनेर भने त्यो व्यवहारमा पनि तपाईँको यो 7-8 वर्षको दरमियानमा तपाईँले चाहिँ नि हेर्नुभयो भनेदेखि राष्ट्रियता कमजोर जब चाहिँ यहाँ गणतन्त्र घोषणा गरियो त्यसपछि राष्ट्रियता चाहिँ नि कमजोर भएर गयो। त्यो कमजोर त्यो कहाँको कुन कुन घटनाक्रमले देखा, घटनाक्रम त धेरै छन् तर मेजर घटनाक्रम तपाईँको चाहिँ नि त्यो हाम्रो प्रचण्डजीको पालामा चाहिँ नि सीएनसीको बारेमा जुन घटनाक्रमहरू देखियो नि, प्रष्ट रूपमा चाहिँ नि प्रधानमन्त्री त्यत्रो लार्जेस्ट पार्टीको चाहिँ नि प्रचण्डजी जस्तो चाहिँ नि त्यो माउन्ट एभरेस्ट जस्तो पर्सनालिटी त्यो बेलामा भएको प्राइम मिनिस्टरले म चाहिँ नि प्रभुको अगाडि झुक्न सकिनँ भनेर छोड्ने भनेर भन्नु। उहाँले किन झुक्नु पर्थ्यो भने झुक्नुपर्ने आवश्यकता थिएन नि। प्राइम मिनिस्टर भएको थियो, प्राइम मिनिस्टर लेभलबाट निर्णय गर्न सक्नु पर्थ्यो नि, गर्नु सक्नु भएन भन्दाखेरि त्यो कसरी चाहिँ नि कमजोर भएको रहेछ। त्यत्रो ठुलो पर्सनालिटी पनि एउटा सीएनसीको बारेमा निर्णय गर्नको निम्ति त्यो निर्णय गर्न नसकेर राजीनामा दिएर उहाँ पलायन भएको। अब एउटा छोटो विश्राम।
यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुल्याली लासमा। आज जनताको कठघरामा हुनुहुन्छ राप्रपा नेपालका नेता सुशील कुमार श्रेष्ठ। राष्ट्रवादकै कुरा हामी गरिरहेका छौँ। तपाईहरू अहिले यतिखेर भारतमा भएको जुन राजनीतिक परिवर्तन छ त्यो देखेर एकदम खुसी हुनुहुन्छ अरे भित्रैभित्रै भन्ने सुनिन्छ, के हो कुरो? खुसी भनेर हामी त्यसरी चाहिँ नि उताउलो भएर खुसी भएको होइन। हेर्नुहोस्, भारतीय जनता पार्टी पनि एउटा हिन्दुत्वको मुद्दा लिएर हिँडिरहेको पार्टी हो। तर प्रस्तुतिकरण त तपाईँको पार्टीका नेताहरूको, तपाईँको पार्टीका सद्भाव गर्ने मान्छेहरूको प्रस्तुतिकरण त त्यस्तै छ नि। अब नरेन्द्र मोदीले सब कुरा गरिदिन्छ नेपालमा भन्ने खाले छ नि। त्यस्तो हाम्रो छैन। तपाईँले अच्छा, तपाईँको पार्टीका नेताहरूको भर्सनहरू हेर्ने हो भने त्यस्तो खाले बुझिन्छ, आशय त्यस्तो बुझिन्छ नि त। होइन, आशय अब कसैले चाहिँ चिया खाने क्रममा चाहिँ केही कुरा गरे होला, तर चाहिँ मिडियामै आएको छ नि। अब त्यो मलाई लाग्दैन, किनभनेदेखि अब मोदी आउने बित्तिकै अब भारतले हामीलाई चाहिँ सबै कुरो गरिदिन्छ, यहाँको राष्ट्रिय राजनीतिमै पुरै उलटफेर उसैले गरिदिन्छ भन्ने होइन। त्यो गर्ने नि हामी त्यो गर्छौँ भन्ने दृढताका साथ हामी अगाडि ओके। तपाईँले राष्ट्रवादको परिभाषा गर्नुभयो, नेपाली जनताले आफ्नो बारेमा निर्णय आफैले गर्ने हुन्, विदेशीहरूको हस्तक्षेप हुनुहुन्न, यावत कुराहरू तपाईँले गर्नुभयो। तर नरेन्द्र मोदी जो हाम्रो छिमेकी मुलुकका प्रधानमन्त्री भएका छन्, उनी हुनु अथवा अर्को व्यक्ति प्रधानमन्त्री हुनुसँग त कुनै अर्थ राख्नु नपर्ने हो नि, होइन भने निर्णय गर्ने यदि हामीले हो भने मैले खुसी हुनुको कारण के छ? खुसीको कारण हुनुको कारण के भनेदेखि लाइक माइन्डेड मान्छे त्यहाँ आएको भएर लाइक माइन्डेड हामीले शुभकामना दिने, बधाई दिने भन्ने कुरा त स्वाभाविक हो नि। त्यो त ठिक छ। छिमेकी देशको चाहिने एउटा राजनीतिक पार्टी, जुन पार्टी चाहिने हामीले उठाएको मुद्दा जस्तै मुद्दा उठाएर आज त्यो बिन्दुमा पुगेछ, भोलि हामी पनि नेपालमा त्यही बिन्दुमा पुग्न भनेर राजनीति गरे त हो नि। उहाँ अहिले पुग्नु भएको छ, उहाँलाई शुभकामना दिनु भने सामान्य कुरा हो। त्यो त तपाईँको चाहिने एउटा राजनीतिक पार्टी, नेपालको एउटा चाहिने चौथो राजनीतिक शक्तिको हिसाबले पनि जो प्रधानमन्त्री आयो भने पनि हामीले शुभकामना दिनुपर्ने भन्ने त स्वाभाविक प्रक्रिया हो। त्यसो भए यसो चाहिँ हो, नरेन्द्र मोदी हिन्दुत्वको मुद्दा उठाउँदै प्रधानमन्त्री बन्न सफल भए, अब कमल थापा पनि हिन्दुत्वको मुद्दा उठाउँदै अर्को 10-12 वर्षपछि प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँहरू ठुलो पार्टीका रूपमा इस्टाब्लिस हुनुहुन्छ भन्ने हिसाबले खुसी भएको हो। त्यो मात्रै हो कारण? हुनुहुन्छ भन्ने होइन कि हामी हुन्छौँ, हामी त्यो कन्फिडेन्स लिएर हामीले हेर्नुहोस्, यो एउटा कुरा तपाईँलाई म भनिदिउँ, 62-63 जब चाहिँ परिवर्तन भएर जब हामी चाहिँ अब के गर्ने भन्ने अवस्थामा हुँदाखेरि हामीले जब चाहिँ लङ टर्मको चाहिँ हामीले बनायौँ दीर्घकालीन हाम्रो चाहिँ रोड म्याप, त्यो बेलामा हामीले त्यो बेलाको केन्द्रीय समितिमा हामीले निर्णय गरेका छौँ अब आगामी हुने कुनै पनि निर्वाचनमा 64 साल पछिको कुरा 64 साल पछिको कुरा, आगामी हुने निर्वाचनमा, आम निर्वाचनमा हामी सम्मानजनक अवस्थामा पुग्यौँ। त्यसपछिको हुने दोस्रो आम निर्वाचनमा हामी अग्रणी शक्तिको रूपमा स्थापित हुने भनेर हामीले 64 सालको निर्वाचनपछि हामीले एउटा रोड म्याप बनाएको थियौँ। त्यो हिसाबबाट हामी हिँड्दाखेरि 70 सालमा आउँदाखेरि एउटा हामी सम्मानजनक अवस्थामा छौँ। बनाएको रोड म्याप हिन्दूहरूले भोट हाल्नेका कारणले त्यो हिन्दूहरूले हाल्यो, त्यो धेरै पक्षले हाल्छ। हामीले हिन्दुत्वको मुद्दा समानुपातिक निर्वाचन प्रणाली हुँदैन थियो भनेदेखि त तपाईँहरू त सिद्धिनुहुन्थ्यो नि। फेरि सँगसँगै त्यो पनि त बुझ्नु पर्यो नि, होइन? सँगै हामीले उठाएका मुद्दाहरू धेरै मुद्दाहरू छन्, त्यो खालि हिन्दुत्वको मात्रै होइन, हिन्दुत्वको एउटा प्रबल मुद्दा हो त्यो। तर संहिताका विषयमा हामीले कुरा उठायौँ, राज संस्थाको बारेमा कुरा उठायौँ। यो भोट चाहिने परेको धेरै तिरबाट आएको भोटहरूको, त्यो एउटा खालि हिन्दुत्वको। मलाई एउटा कुरा बताइदिनुहोस् न, नेपाली जनतासँग भोट हाल्ने दुईटा अप्सन हुँदैन थियो भने पहिलो रोजाइमा तपाईँहरू पर्नुहुन्थ्यो? त्यो त पर्नुहुन्थेन। दुनियाँ जग जाहेर सबलाई थाहा छ, तपाईँ एउटा भोट रुखलाई खस्या छ, अर्को भोट गाईलाई खस्या छ, एउटा भोट सूर्यलाई खस्या छ, अर्को भोट गाईलाई खस्या छ। भोटको प्याटर्नलाई तपाईँले पोलराइजेसन हेर्नुभयो भने त्यो भोट खसाल्ने मान्छे जुन छ नि, त्यो कुनै चाहिने अरूले भनिदिएर, अरूले कन्भिन्स गरिदिएर, अरूले लोभ लालच दिएर भोट खस्या भयो। उसँग अप्सन थियो नि। सुन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा जहाँ चेतनशील वर्ग बस्छ, त्यहाँ हामीले 10 वटा क्षेत्र मध्येमा 6 वटा क्षेत्रमा हाइएस्ट मत पाएका छौँ। 6 वटा क्षेत्र, 4 वटा क्षेत्रमा हामी सेकेन्ड पोजिसनमा। ठिक छ, तपाईँले भनेको सबै सही हो, तपाईँले दिएको तथ्याङ्क सबै सही हो। तर म यसो भन्दैछु, तपाईँहरू पहिलो रोजाइमा त पर्नु भएन नि त। पहिलो रोजाइमा पर्नका लागि पहिलो रोजाइ होइन, तपाईँको पहिलो र दोस्रो रोजाइ भन्ने नै छैन। पहिलो रोजाइ पहिलो भने चाहिने व्यक्तिलाई दियो भोट,
दोस्रो तपाईँको पार्टीलाई दियो, समानुपातिक भनेको मुद्दालाई दिएको। नेपालमा योभन्दा अगाडि एउटा भोट खसाल्न पाउँथ्यो, व्यक्तिलाई खसाल्न पाउँथ्यो होइन, दुईटा भोट जब खसाल्न पाउने निर्वाचन प्रणाली स्थापित गऱ्यौँ हामीले, त्यसले मान्छेलाई दोस्रो चोइस गर्ने मौका पायो नि त। त्यो पाएर चाहिँ नि उसले मुद्दालाई दियो, व्यक्तिलाई दिएन। यदि तपाईँलाई एउटा मात्रै भोट खसाल्ने अप्सन हुन्थ्यो भने तपाईँहरू त कहाँ हुनुहुन्थ्यो, हराउनुहुन्थ्यो नि, बिलाउनुहुन्थ्यो नि होइन। हराउने नै अवस्था त हुन्थेन होला, किनभनेदेखि हामी जुन ढङ्गबाट चर्चामा छौँ र जुन किसिमबाट तपाईँको पार्टी अध्यक्षले चुनाव हार्नुभयो, कमल थापाले होइन, काठमाडौँमा हार्नुभयो नि त। त्यो 64 सालको निर्वाचन अस्ति त 64मा हार्दाखेरि पनि तपाईँको चाहिँ 64 सालको निर्वाचनमा चुनाव लड्नु भएन। 64 सालको निर्वाचनमा यहाँ 5 नम्बर क्षेत्रबाट चुनावी प्रचार अभियानमा म पनि थिएँ। त्यो बेलामा हामीले त्यस्तो बेला जुन बेलामा चाहिँ नि हामी बाहिर सडकमा आएर भोट माग्ने अवस्थामा पनि थिएन। त्यो बेलामा झनै नै 11,500-12,000 मतले चाहिँ नि नरहरीजीले जित्नु भएको हो। त्यो बेलामा हामीले लगभग 4,000 मत प्रचारै नगर्दाखेरि पाएको मत 64 साल हामीले पाएका थियौँ। यो अहिलेको अवस्थामा यदि चाहिँ नि पार्टीले कमल थापालाई चाहिँ नि तपाईँले नेसन वाइडको प्रचारमा जानुपर्छ, त्यस कारणले तपाईँ चुनाव लड्ने बित्तिकै तपाईँ क्षेत्रमा कन्सन्ट्रेट गर्नुपर्ने हुन्छ भनेर उहाँलाई केन्द्रीय समितिले निर्णय गरेर उहाँलाई समानुपातिकमा राख्यो। यदि उहाँ निर्वाचन लड्नु भएको भएदेखि तपाईँ कल्पना गर्नुहोस्, 64 सालमा 4,000 मत पाएको मान्छेले यो बेलामा चाहिने त्यही 4,000 मतमै रहन्थ्यो भन्ने होइन नि। यो बेला त वेब थियो। कमल थापा जस्तो चाहिने क्यान्डिडेट हामीले चाहिने प्रत्यक्षमा दिया भएदेखि धेरै समय जित्ने अवस्था थियो। तपाईँलाई तर तपाईँको पार्टीबाट यसपल्ट प्रत्यक्षमा कतिजनाले जिते? एकजना विक्रम पाण्डे। विक्रम पाण्डे त राप्रपाको हो, त्यो पनि भएन। प्रत्यक्षमा कतै जित्नु भएन नि त। त्योबाट नि पुष्टि हुन्छ नि तपाईँहरू फर्स्ट चोइस नेपाली जनताको होइन भनेर त। होइन, फर्स्ट चोइस त्यही भने मैले फर्स्ट चोइस भनेर नभनौँ, किनभनेदेखि समानुपातिकको मत भनेको पार्टीले पाएको मत हो, मुद्दाले पाएको मत हो। त्यो चाहिने फर्स्ट चोइस नभएको भए तपाईँले भने जस्तै समानुपातिक नभएको भएदेखि त्यो मत चाहिने प्रत्यक्षमा जान सक्छ। मैले यो कुरा किन उठाइराखेको छु भने, यति जोड गरेर किन उठाइराखेको छु भने, नेपाली जनतालाई तपाईँहरूले अझै पनि कन्भिन्स गर्न सक्नु भएको छैन। नेपाली जनतालाई अझै पनि तपाईँहरूले के कन्भिन्स गर्न सक्नु भएको छैन भने, नेपाल जब हिन्दू राष्ट्रबाट गैर हिन्दू राष्ट्र भयो अथवा धर्मनिरपेक्ष राष्ट्र भयो, यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ? हाम्रो सार्वभौमता खोसिन सक्छ, हाम्रो पहिचान खोसिन सक्छ, हामी सिद्धिन सक्छौँ, बर्बाद हुन सक्छौँ भनेर तपाईँहरूले नेपाली जनतालाई कन्भिन्स गर्न नसकेको परिणाम हो होइन? होइन, तपाईँले यो गरिराखेका कुराहरू अब लगत्तै यो असार 8 गते तपाईँलाई हामीले देखाउँछौँ, जनताले देखाइदिन्छ प्रत्यक्षमा चाहिने राप्रपा नेपाल के रहेछ पोजिसन भनेर। यही अहिले काठमाडौँमा हुन गइरहेको 2 नम्बर क्षेत्रमा हामीले संविधान सभाको 64 को निर्वाचन, यो 70 को निर्वाचनमा 15,000 भन्दा माथि हामीले समानुपातिकमा मत पाएका थियौँ। लगभग 5500 मत चाहिँ हामीले प्रत्यक्षमा पाएका थियौँ। अहिले हाम्रो उम्मेदवार कोही छ चाहिँ नि नवराज सिंहखडाजी, जुन पहिला उम्मेदवार हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ। अब यो मत परिणामले तपाईँले देखाउँछ, तपाईँले जुन अघि राखिराख्नु भएको जिज्ञासाहरू हो। किनभने म अहिले त्यो निर्वाचन, यो 2 नम्बर क्षेत्रको निर्वाचन परिचालन समितिमा मलाई चाहिने पार्टीले खटाएको छ, मेरै चाहिने संयोजकत्वमा त्यहाँ प्रचार अभियान समिति छ। अहिले हामीले म त्यो नौडे गाविसमा म गइसकेँ र दुईटै चाहिने वडाहरूमा चाहिने म गइसक्यौँ र अहिले हाम्रो घर दैलो भइरहेका छ, कोण सभाहरू भइरहेका छ, आम सभाहरू भइरहेका छ। जुन ढङ्गबाट चाहिने त्यहाँका जनताले हामीलाई रिस्पोन्स गरिराख्नु भएको छ, हामी धेरै उत्साहित छौँ। र मलाई के लागिरहेको छ भनेदेखि त्यो जुन तपाईँलाई चाहिने लागेको थियो त्यो 15,000 मत चाहिने त्यो प्रत्यक्षमा आएन, त्यो सेकेन्डरी भोट हो भनेर भनिराख्नु भएको छ। यो 8 गते असार 8 गतेको निर्वाचनले त्यो सेकेन्डरी भोट होइन, त्यो प्राइमरी भोट हो भन्ने कुरा चाहिँ नि यो 8 गते पछिको रिजल्टबाट म आफ्नो धारणा परिवर्तन गरौँला नि। तर कमसेकम अहिलेसम्मको मेरो धारणा चाहिँ तपाईँले जनतालाई कन्भिन्स गर्न सक्नु भएको छैन। कङ्ग्रेस र एमाले अथवा माओवादीले हिन्दुत्व छोडेको रिस त्यो प्रकट गरेको तपाईँलाई भोट हालेर भन्ने मेरो एनालिसिस। एकचोटि फेरि विश्राम।
यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कटघरामा हुनुहुन्छ सभासद सुशील कुमार श्रेष्ठ। नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा जनताको माग अनुसार भएको होइन भन्ने कुरा त लगभग सबको निश्चित छ। यो कसले गर्यो भन्ने कुरा यसभित्र धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू छन्, त्यसको शिकार हामी बनेका छौँ भन्ने कुरा पनि स्पष्ट छ। तर यदि यो सबै कुरा हामीलाई थाहा हुँदाहुँदै पनि नेपाल हिन्दू राष्ट्रको रूपमा फर्किन सक्छ? 81% चाहिने हिन्दू भएको देशमा तपाईँले चाहिने बन्द कोठाभित्र चाहिने गरे निर्णय धेरै दिन रहँदैन। तपाईँले हामीले पाएकै मत, तपाईँले अघि आफै भनिराख्नु भएको थियो, हामीले पाएकै मतको परिणामलाई चाहिँ तपाईँले विश्लेषण गर्नुभयो भनेदेखि त्यसैले देखाइरहेको छ नि। भोलि तपाईँको चाहिने हिन्दू राष्ट्र कायम गराउने कुरामा अब तपाईँको अरू त के भन्ने, सत्ताधारी पार्टी नेपाली काङ्ग्रेस एमाले भित्रै धेरै ठुलो सङ्ख्यामा चाहिने सभासदहरूले हामीसँग कुरा गर्नु। त्यो त व्यक्तिगत रूपमा भन्नुहुन्छ, एउटा सेन्टिमेन्ट हो नि त, मान्छेको सेन्टिमेन्ट हो। तर वैधानिक रूपमा इस्टाब्लिस कसरी गर्नुहुन्छ त्यो बाटो बताउनुहोस् न। आज जसरी यो संविधान सभामा चाहिँ हामीले भनेका छौँ कि संविधान सभामा हिन्दुत्वको मुद्दालाई यदि चाहिने तपाईँहरू यसलाई सहमतिमा सबै राजनीतिक दलको सहमतिमा चाहिने गर्ने हो भनेदेखि हिन्दू राष्ट्रलाई चाहिने सहमतिमा चाहिने कायम गर, संविधानमा उल्लेख गर। होइन त्यो सकिँदैन भनेदेखि जनमत सङ्ग्रहमा छ, किनभने यो धेरै विवादित भइरहेको छ। यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, जनमत सङ्ग्रहको भर्डिक्ट जे आउँछ त्यो चाहिँ आगामी संविधान सभामा राख भनेर हामी भनिरहेका छौँ। अब तपाईँ सहमतिमा पनि नआउने, जनमत सङ्ग्रह पनि नगर्ने, डेमोक्रेटिक प्र्याक्टिस पनि नगर्ने, अनि होइन मैले गरेर निर्णय यो सही छ यही नै राख्नुपर्छ भनेर जबरजस्ती चाहिँ गर्नु पाएँ। यसमा राप्रपा नेपालले संविधान सभामा ठुलो प्रतिरोध गर्नेवाला छ आगामी दिनमा। गर्छौँ, त्यो हिन्दू राष्ट्रको बारेमा हामी भित्र मात्रै गर्दैनौँ, बाहिर सडकमा पनि गर्छौँ। आम जनतालाई हामी आह्वान गर्छौँ र हामी सडक र सदन दुवै ठाउँमा हामी सङ्घर्ष गर्छौँ। तर तपाईँहरूको चाहिँ एक मात्र माग भनेको या त हिन्दू राष्ट्र कायम गरेर जानुपर्छ, यदि त्यो सम्भव भएन भने जनमत सङ्ग्रह रेफरेन्डम, होइन त्यो घोषणा गर्नुपर्छ। त्यो घोषणा नगरिकन तपाईँहरू संविधान जारी हुन दिनुहुन्न, कुनै पनि हालत दिनुहुन्न। त्यो अहिले संविधानमै जारी उल्लेखित कुरा हो नि। सर्वाधिक विवादित विषयहरूलाई चाहिँ जनमतमा जाने भन्ने त संविधानमै व्यवस्था गरिएको छ। अन्तरिम संविधानमा त धर्मनिरपेक्ष राष्ट्र नेपाल, सङ्घीय राष्ट्र नेपाल भन्ने कुरा घोषणा भइसकेको छ नि त। राजनीतिमा चाहिने 62-63 पनि चाहिने अब बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र भनेर चाहिने उल्लेख भएको संविधान थियो। राजनीतिक चाहिने उथल पुथल भइसकेपछि तपाईँको त्यो कुराहरू त केही काम गर्दैन। जसरी 62-63 47 सालको संविधानले काम गरेन, भोलि त्यो अवस्था आउँछ। त्यो सङ्घीयता एउटा मुद्दा होला होइन, तर हिन्दू राष्ट्र अर्को मुद्दा हो भने हिन्दू राष्ट्र चाहिँ मुद्दा होइन कि जस्तो बुझिन्छ नि। विशेष गरी ठुला पार्टीहरू जसले धर्मनिरपेक्षमा गइसक्यो हामी फर्किने कुरै छैन भन्ने उनीहरूको लाइन देखिन्छ नि। जबकि भोलि संविधान सभाबाट संविधान बहुमतमा जारी हुने दिन आउला, भोटिङ होला, भोटिङ हुँदा तपाईँहरू अल्पमतमा पर्नुहुन्छ, अनि धर्मनिरपेक्ष राष्ट्र त कायम रहने भयो नि त, होइन? कायम रहने होइन कि हामीले त्यही भन्दैछौँ नि, सडकदेखि सदनसम्म हामी सङ्घर्ष गर्छौँ। बल पुग्छ तपाईँहरूको? पुर्याउँछ। कसरी पुर्याउनुहुन्छ बताउनुहोस् त। त्यही पुर्याउनुको लागि चाहिने कसरी पुर्याउनुहुन्छ? हामीले आन्तरिक तयारीहरू अहिले हामीले त्यही पुर्याउनुको लागि के गर्दै हुनुहुन्छ? अहिले हामीले विभिन्न आन्तरिक तयारी गरिरहेका छौँ। महाधिवेशन गऱ्यौँ, लगभग सबै गाविसमा हामीले हाम्रो सङ्गठन निर्माण गरिसकेका छौँ। अब यो महाधिवेशनपछि जुन चाहिँ नयाँ निर्वाचित चाहिने केन्द्रीय समितिहरू छ, त्यो केन्द्रीय समितिले अब जिल्ला जिल्लामा गएर हामीले चाहिँ त्यो सङ्गठनलाई एक्टिभाइज गर्दै जान्छौँ, परिचालन गर्दै जान्छौँ र चाहिँ भोलिका दिनमा सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भनेदेखि हामीले त्यही नेटवर्कलाई चाहिँ हामी सक्रिय बनाउँछौँ। तपाईँहरूलाई चाहिँ संसदमा अन्य पार्टीहरूले चाहिँ अहिलेसम्म हरेक मुद्दामा चाहिँ एभोइड गर्दै आएको छन्, तपाईँहरूले आफ्नो उपस्थिति देखाउनै सक्नु भएको छैन, किन हो यो चाहिँ? बाहिर देखिया हो, तर चाहिने तपाईँको 2 चोटि संसद अवरुद्ध भएको छ अहिलेसम्ममा। पहिलो चाहिने पेट्रोलियम पदार्थको बेलामा, मूल्य वृद्धिको बेलामा जुन चाहिँ अवरुद्ध भयो, त्यसको नेतृत्व हामीले नै ल्यायो, त्यो इस्यु उठाएको हामीले नै। खालि ठुलो राजनीतिक दल भएको भएर मिडियाले चाहिने माओवादीलाई प्रोजेक्सन गर्यो होइन, तर त्यो इस्यु उठाउने भने चाहिने हामीले नै उठायो। कमल थापाजीले नै पहिलो चाहिने प्रस्ताव ल्याउनु भयो। अन्य मुद्दा अहिले पनि तपाईँको हाम्रो चाहिने त्यो भूमिका प्रभावकारी छैन भन्ने होइन। यो बिचमा चाहिने हामी यो महाधिवेशन, मैले भने संविधान सभाको निर्वाचनको लगतै हामीले महाधिवेशनको डेट दियौँ र हामी करिब सिङ्गै पार्टी चाहिने महाधिवेशनको तयारीमा जिल्ला जिल्लामा थियौँ
र त्यति सिरियसनेस चाहिँ हाम्रो चाहिँ संविधान सभामा हाम्रो थिएन यो बिचमा। अब अहिले चाहिँ हामी पूर्ण रूपमा हामी संविधान सभामा सक्रिय रूपमा छौँ। अब हाम्रो चाहिँ भूमिका हिजो पनि त्यो कमजोर थिएन। समितिको भागभण्डा गर्दाखेरि तपाईँहरूकै कारणले चाहिँ पार्टीहरूले चाहिँ निर्वाचन प्रक्रियामा गए सहमति हुँदाहुँदै त्यसमा तपाईँहरूले उनीहरूलाई त कुनै चुनौती खडा गर्न संसदभित्र हामी पनि छौँ भनेर त भन्न सक्नु भएन नि। भन्यौँ हामीले चाहिँ किन हामीले हामीसँग चाहिँ उहाँहरूले हामीलाई अभोइड गर्नुभयो। उहाँले चाहिँ एउटा के अरे बहुमतको हिसाबबाट उहाँहरूले हामीलाई एभोइड गर्नुभयो। हामीले पनि डेमोक्रेटिक शक्ति हौँ, अब मलाई यो कुनै हालतमा पनि चाहिन्छ भनेर हामीले त्यहाँ चाहिँ नि अडी लिइराख्नुपर्ने अवस्था चाहिँ भएन। मलाई एउटा कुरा बताइदिनुहोस् कि सर, मैले नि यहाँ नबुझेको कुरा छ नि, तपाईँलाई राजनीतिमा परिवर्तनको लागि बल चाहिन्छ, शक्ति चाहिन्छ। वैचारिक हिसाबले आम नेपालीको 81% हिन्दूको मनस्थिति तपाईँहरूप्रति नजिक होला, अथवा झन्डै 94% ओमकार परिवारकै राप्रपा नेपालसँग नजिक होला, निकटता होला, सम्बन्ध होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिमा परिवर्तनको लागि बल चाहिन्छ, शक्ति चाहिन्छ। तपाईँहरू संविधान सभामा कमजोर हुनुहुन्छ र बलियाहरूले तपाईँहरूलाई थिच्ने, दबाउने र तपाईँहरूलाई अगाडि पर्ने नदिने, तपाईँहरूको मुद्दालाई उठाउनै नसक्ने अवस्था बनाउने पनि सम्भावना त देखिन्छ नि त। कुरा देख्दाखेरि मैले यहाँलाई प्रश्न पार्न सक्छु। हजुर, मैले यहाँलाई भने हामीले महाधिवेशन यो के अरे निर्वाचन पश्चात नै हामीले महाधिवेशनको घोषणा गर्यौँ। महाधिवेशनको घोषणा हामीले किन गर्यौँ भन्दाखेरि त्यही शक्ति सञ्चय गर्नुको निम्ति। 70 सालको निर्वाचनमा गाउँघरबाट हामीलाई भोट आएन। किन आएन भनेदेखि हाम्रो नेटवर्क त्यहाँ त्यही नेटवर्कलाई पुर्याउनुको निम्ति हामीले महाधिवेशन गर्यौँ। यो महाधिवेशन गर्नको निम्ति हामीले वडा अधिवेशन गऱ्यौँ, वडामा कमिटी गठन गऱ्यौँ, वडा कमिटी गरिसकेपछि गाउँ अधिवेशन गऱ्यौँ, गाउँमा कमिटी गठन गऱ्यौँ, गाउँ अधिवेशन गरिसकेपछि क्षेत्र अधिवेशन गऱ्यौँ, क्षेत्रीय कमिटी बनायौँ, क्षेत्रीय अधिवेशन गरिसकेपछि जिल्ला बनाएर अनि हामीले केन्द्रमा बनायौँ। यो तपाईँले सम्पूर्ण गरिराख्नु भएको प्रश्न नै यही छ। हामीले यो तयारी गर्नको निम्ति त्यो गर्यौँ। प्रायोरिटीमा हामीले निर्वाचन सकिन साथ हाम्रो पहिलो प्रायोरिटी सङ्गठन निर्माण थियो र यो अहिले हामीले त्यो सङ्गठनलाई तल जरादेखि माथि केन्द्रसम्म हामीले अहिले सेटअप गर्यौँ। अब जहाँसम्म तपाईँको शक्तिको कुरा गर्नुभयो, हामीले त्यही शक्ति निर्माण गर्नको निम्ति यो अधिवेशन गर्यौँ। अब हामी जुन दिन हामीलाई आवश्यकता पर्छ, काठमाडौँमा बल मिचाइ भयो, बहुमतको चाहिने खेलबाट चाहिने हामीलाई पराजित गर्ने या चाहिने हाम्रो चाहिने इस्युलाई चाहिने सम्बोधन नै नगर्ने जुन दिन अवस्था आउँछ त्यो दिन हामीले त्यो शक्ति प्रदर्शन गर्छौँ। हामीले सडकदेखि सदनसम्म सङ्घर्ष गर्छौँ भनेकै त्यही। भोलि सडकमा हामीले लाखौँ मानिसलाई चाहिँ ओरा तपाईँले जति गरे पनि अल्टिमेटली परिवर्तन गर्ने त संविधान सभाभित्र हो, सदनभित्र हो। संविधान सभासम्म अन्टिल एन्ड अनलेस तपाईँले एमाले काङ्ग्रेसलाई कमसेकम एमाले काङ्ग्रेसलाई कन्भिन्स नगरेसम्म यो हिन्दुत्वको मुद्दामा नगरेसम्म केही हुनेवाला छैन, त्यो स्पष्ट छ। त्यो त स्पष्ट छ नि। सडकमा चाहिने त्यो मुभमेन्ट सुरु भइसकेपछि को कहाँ जान्छ, कुन शक्ति कहाँ रहन्छ भन्ने कुरा त हामीले विगतमा धेरैचोटि देख्छौँ। त्यसो भएदेखि सडक आन्दोलनकै माध्यमबाट तपाईँहरू परिवर्तन ल्याउनुहुन्छ। भोलि आउँछ तपाईँ चाहिने 94% जनताको चाहिने सम्मानलाई ठेस पुर्याएर चाहिने संविधान ल्याउँछु भनेर भन्नुहुन्छ भनेदेखि त्यसले त एउटा ल्याउँछ नि। अहिले पब्लिकमा त्यो फिलिङ त भइरहेको त हो नि। अहिले तपाईँको 6 लाख मानिसमा चाहिने त्यो फिल भयो, 6,30,000ले हामीलाई मत दियो। भोलि त्यो 50 लाख पुग्छ नि। यो इस्यु हामीले चाहिने बिस्तारै लैजाँदैछौँ। तपाईँहरूको सञ्चार माध्यमबाट यो कुराहरू जनस्तरमा जाँदैछ। हाम्रा पनि चाहिने नेटवर्कहरू तयार हुँदैछन्। त्यो नेटवर्कले हाम्रो कुराहरू लिएर जाँदैछ भन्दाखेरि भोलि चाहिने यो कुरो अहिले 6 लाखमा भएको कुरो भोलि 50 लाखमा जान्छ। एकचोटि फेरि विश्राम। यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कटघरामा हुनुहुन्छ सभासद सुशील कुमार श्रेष्ठ। तपाईँहरूले जब हिन्दुत्व सँगसँगै राज संस्थाको गन्ध पनि सँगसँगै लिएर जानुहुन्छ नि, त्यो कारणले आम नेपाली जनता तपाईँहरूप्रति आकर्षित हुन नसकेको हो कि भन्ने पनि छ। त्यस्तो होइन, राज संस्थालाई छोड्न सकिँदैन, यो त पुरानो भइसकेको विषय हो। यो छोड्नको लागि बोकेको इस्यु नै होइन। त्यसो भएदेखि त तपाईँहरूले परिवर्तन ल्याउनु त मुस्किल छ सर। होइन, यो तपाईँलाई लागेको कुरा हो।
तर यो 6,30,000 हामी 1,00,000बाट 6,30,000मा अहिले पुगेको छ। मैले भने जुन चाहिँ नि नेटवर्क नभएको त्यो मध्ये त कतिले भोट पनि हाल्न पाएको थिएनन् 64 को निर्वाचनमा धेरै कुराहरू थिए नि, तपाईँहरू घरबाट निस्किने सक्ने अवस्था थिएन, अब खुलापन भयो। तपाईँ 6,30,000 प्याटर्नलाई हेर्नुहोस् न, काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिने हिजोको हामी 3 करोड जनसङ्ख्यामा 6,30,000 ठुलो हो श्रीमान। होइन त्यो उसले प्याटर्नले देखाइराखेको छ कि मैले भने नि काठमाडौँ जस्तो ठाउँमा तपाईँको हाम्रो मत यसरी वात्त पर्यो होइन, जहाँ काठमाडौँ हाम्रो चाहिने परम्परागत भोटिङ प्याले उनी कन्स्टिट्युएन्सी होइन। त्यो 81% हिन्दूमा कति प्रतिशतले भोट हाले तपाईँहरूलाई? तपाईँहरूले मुद्दाको जितेकै भनेर जसरी भनिराख्नु भएको छ नि, 81% हिन्दूमा कति 5%ले हाले भोट तपाईँहरूले? 5ले हाल्यो होला, 10ले हाल्यो होला, अनि तर त्यो मुद्दा बढ्दो देखियो नि। तपाईँको काठमाडौँको जनताले जसले बुझेको बुझ्यो, जसले थाहा पायो उसले भोट हाल्यो, जसले बुझेको छैन, जसले थाहै पाएको छैन हाम्रो एजेन्डाको बारेमा उसले हालेन। भन्नुको मतलब जब यो मुद्दालाई हामी जति लैजान सक्छौँ तल्लो स्तरमा त्यति हाम्रो भोट ब्याङ्क बढेर जान्छ। अब यो 5 वर्षको दरमियानमा हामीले यो जुन नेटवर्क तयार गरेका छौँ, अब यो 5 वर्षको दरमियानमा हामी पार्लियामेन्टबाट पनि यो मुद्दा जनतामा लैजान्छौँ, यसरी तपाईँहरूसँग सञ्चार माध्यमबाट पनि लैजान्छौँ र गाउँ गाउँमा हाम्रो कार्यकर्ताहरू चाहिने गाउँ गाउँमा यो मुद्दा चाहिने अब लिएर जान्छ। भन्दाखेरि त्यो यो 5 वर्ष भनेको चाहिने हाम्रो लागि चाहिने यो मुद्दालाई जनता कहाँ लिएर जाने पिरियड हो। नेपाली जनतालाई संविधान चाहिएको छ, छिटोभन्दा छिटो संविधान चाहिएको छ, तर तपाईँका कुरा सुन्दाखेरि र अरू पार्टीका कुरा सुन्दाखेरि संविधान आउने सङ्केत देखिँदैन। किनभने विवादित विषय किनारा लाग्ने अथवा विवादित विषय एउटा निष्कर्षमा पुग्ने अवस्था देखिँदैन। तपाईँहरू हिन्दुत्व त्याग्न सक्नुहुन्न, अरू पार्टीहरू धर्मनिरपेक्षता त्याग्न सक्दैनन्, अथवा गणतन्त्रको सवाल छ, धेरै कुराहरू छ नि त। भनेको यो संविधान सभाको पनि त्यसै अवसान हुने भयो, संविधान जारी नगरिकन। यसरी हेर्नुपर्छ, मैले हेर्नुहोस् यो अहिले चाहिने वैचारिक रूपमा दुईटा धार राष्ट्रिय राजनीतिमा छ, एउटा माओवादीले बोकेको धार, एउटा हामीले बोकेको धार। यदि राजनीतिक रूपमा दर्शनको हिसाबबाट हेर्ने हो भने यही दुईटा धार देशमा, एउटा गणतान्त्रिक धार, अर्को राज संस्था, हिन्दू राष्ट्र चाहिने स्थानीय स्वायत्त शासन। भले शक्तिहरू अरू छन्, तपाईँहरू कमजोर हुनुहुन्छ, त्यो दुईटा धार चाहिने देशमा हिँडिरहेको छ। 70 सालको निर्वाचनले तपाईँको सङ्केत गरेको छ, त्यसलाई तपाईँले विश्लेषण गर्नुभयो भनेदेखि एउटा धारको प्रतिनिधित्व गर्ने माओवादी जो 64 सालमा एउटा चाहिने सबभन्दा शक्तिशाली पार्टीको रूपमा स्थापित भयो उसको मुद्दाको कारण होइन, ऊ चाहिने 200 लगभग 35-40 सिट ल्याएर चाहिने एउटा ठुलो शक्तिको रूपमा स्थापित भएको शक्ति। यो 5-6 वर्ष त्यो मुद्दालाई लिएर जब ऊ जनमानसमा गयो, संविधान सभामा गयो, 70 सालको निर्वाचनमा 2/3 सिट घटेर 80-85 भनेको अर्को त्यसको विकल्पको धार बोकेर हिँडेको राप्रपा नेपालले 4वटा सिट भएको राप्रपा नेपाल अहिले 24 सिट लिएर 6 गुणा बढी सैनिक शक्ति लिएर चाहिने अहिले संसदमा छ। यो दुईटा परिणामले तपाईँको सङ्केत गरिरहेका छ आगामी दिनमा, भावी दिनमा चाहिने उसको जनमत घट्दो छ, राप्रपा नेपालले लिएको धारको जनमत चाहिने बढ्दो छ। यसले भोलिका दिनको चाहिने राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरा त प्रष्ट सङ्केत गरिरहेको छ नि। सर तपाईँको कुरा सिद्धियो। अब सुन्नुहोस्, अब तपाईँलाई भन्छु, अब तपाईँले त त्यसो भन्नुभयो दुईटा वैकल्पिक धारहरू यसरी अगाडि बढे, माओवादी डाउन भयो, तपाईँहरू 6 गुणाले बढ्नु भने भन्नुभयो होइन। तर मैले हेर्दा आम मान्छेले हेर्दाखेरि चाहिँ मैले एनालिसिस गर्दा चाहिँ के देख्छु भने तपाईँहरू पनि अतिवादी, माओवादी नै अतिवादी, नेपाली जनताले दुवै अतिवादलाई साइजमा ल्याइदिए र काङ्ग्रेस एमाले जस्ता शक्तिहरू तुलनात्मक रूपमा लोकतान्त्रिक शक्तिलाई चाहिँ नेपाली जनताले भोट दिए, मत दिए। भनेको नेपाली जनताको मेन्टालिटी त के रहेछ भन्ने कुरो त्यसरी बुझ्नु पऱ्यो नि होइन। होइन, तपाईँले भनेको कुरो पनि हो, त्यसलाई अर्को ढङ्गबाट पनि बुझ्न सकिन्छ। दुईटा पृथक धार बोकेर हिँडेको शक्तिलाई एउटा बिन्दुमा ल्याइसकेपछि अब त्यो जुन चाहिने मध्यमवर्गीय जो सम्झौता गरेर आइराखेका शक्ति छ उसलाई बढी दियो होइन। उसले त सम्झौतै गर्यो नि, माओवादी के अरे काङ्ग्रेस एमाले दुइटैले सम्झौता गरे हो नि, माओवादीको सम्झौताले धेरै काम गर्छ, सम्झौता गरिदियो। अब अहिले चाहिने यो अहिलेको जनमतले चाहिने एउटा के पनि देखाइराखेको छ भने एमाले र काङ्ग्रेससँग यो जिम्मेवारी आउँछ, उसले चाहिने यो दुईटै धारलाई चाहिने दुईटै मुद्दालाई चाहिने समावेश गरेर राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने जिम्मेवारी। माओवादीले तपाईँहरू दुईटैले उठा मुद्दालाई अगाडि बढाउने होइन, दुईटैलाई कम्प्रोमाइज बनाएर, किनभने यो त माओवादीले उठाएको मुद्दालाई मात्रै तपाईँ स्थापित गरेर लैजान्छु, म संविधान त्यो अनुसार बनाउँछु भन्यो भनेदेखि त
अर्को चाहिने विचार त बाहिर परिहाल्यो। तपाईँले त अचम्म कुरा गर्नुभयो, माओवादीको गणतन्त्र पनि हटाउने, धर्मनिरपेक्षता पनि हटाउने, अनि तपाईँहरूको राज संस्था नि हटाउने, हिन्दू राष्ट्र नि हटाउने, कस्तो खाले कम्प्रोमाइज हुन्छ? गणतन्त्र भन्दाखेरि चाहिने माओवादीले भनिराखेका गणतन्त्र, हामीले भनिराखेका राजतन्त्रको पनि एउटा मिटिङ पोइन्ट हुनसक्छ। के हुनसक्छ? हुनसक्छ नि, उहाँले नि भनेको कुरा अलङ्कारिक राजतन्त्रको कुराहरू उहाँले नि गर्नुभएको छ, पहिला माओवादीले गरेकै कुराहरू। कुरा छोडिदिनुहोस् न, अहिलेको स्ट्याटस। अहिले पनि बेला बेलामा पर्सनल भेटघाटमा चाहिँ त्यो कुराहरू आउँछ, नआउने होइन, पार्टीको आधिकारिक लाइनको कुरा, आधिकारिक लाइन नै हो नि। बाबुरामजीहरूले त्यो बेलामा चाहिँ बोलिराख्नु भएकै कुरा हो नि। अहिले त उनीहरू गणतन्त्र पनि कडा गणतन्त्र, रिपब्लिकतिर गइसक्नु भएको छ उहाँहरू। त्यही जिम्मेवारी पनि चाहिने अब काङ्ग्रेस र एमालेको साथमा छ। यो दुईटा अतिवाद जुन तपाईँले भन्नुभयो, त्यो अतिवादलाई चाहिँ कोही एउटा मिटिङ पोइन्ट बनाएर चाहिने लिएर जाने भनेको आलङ्कारिक राजतन्त्र चाहिँ यो दुवै अतिवादको मिटिङ पोइन्ट हुनसक्छ, अथवा हृदयेन्द्रलाई बेबी किङ घोषणा गरेर होइन, अनि हिन्दू राष्ट्र घोषणा गरेर जानुपर्छ। अन्तिममा मिटिङ पोइन्ट त्यही हो। हृदयेन्द्रलाई राजा स्वीकार गर्न प्रचण्ड नि तयार छन्, बाबुराम पनि तयार छन्, कमल थापाजीहरू पनि तयार छन्, एमाले काङ्ग्रेसका नेताहरू त तयार नहुने कुरै छैन भन्ने तपाईँको निष्कर्ष आउनुपर्छ। निष्कर्ष कम्प्रोमाइजको बिन्दु त्यो हुनसक्छ। श्रीमान, यो सम्भव होला व्यवहारिक रूपमा हेर्दा? अहिलेको अवस्थामा त देखिँदैन यो सम्भव। तपाईँहरूले इन्फर्मल पनि कुरा गर्नुहुन्छ होला, अनौपचारिक कुरा गर्नुहुन्छ र भन्नुहुन्छ यो मिटिङ पोइन्ट हुनसक्छ। माओवादी पनि राज संस्था, सांस्कृतिक अथवा कुनै आलङ्कारिक राज संस्था स्वीकार्छ भन्नुहुन्छ, तर माओवादी जब निर्णय गर्छ उसको निर्णयहरू हिजोभन्दा आज अझै कडा भइरहेको छ। यो अवस्थामा तपाईँहरू उसँग कसरी मिटिङ पोइन्टको कुरा गर्नुहुन्छ? यसमा चाहिँ एउटा कन्फ्युजन के भने राप्रपाको पनि माओवादी मुद्दा चाहिँ अलग बोक्ने, तर माओवादीकै साठगाँठ हो कि अथवा उसकै पुच्छर हुन चाहेको हो कि भन्ने आशंका जनता पनि छ। होइन, राजनीतिमा राजनीतिक शक्तिहरूले कुन बेला कहाँ कम्प्रोमाइज गर्छ भन्ने कुरा यसै भन्न सकिँदैन। मैले अघि जुन भने हामीले सडक र सदन दुवै ठाउँमा सङ्घर्ष गर्छौँ भनेर, सडकमा हामीले भोलि 2 लाख मान्छे ओह्राल्ने बित्तिकै तपाईँको त्यो बार्गेनिङ कुरा बेग्लै भइहाल्छ। भोलि चाहिने को राज संस्थामा आउँछ, को चाहिने धर्मनिरपेक्षतामा रहन्छ भन्ने कुरा त्यो टाढा भइहाल्छ। त्यो कुरा त्यो बेलामा चाहिने त्यो बार्गेनिङ कुरा, त्यो कम्प्रोमाइजको कुराहरू धेरै फरक भएर आइहाल्छ। राजनीतिमा तपाईँको घटनाक्रमले कसलाई कहाँ पुर्याउँछ भनेर भन्न सकिँदैन। हामीले जुन कुरो भनिरहेका छौँ त्यो को पछाडि चाहिने हामीले सदनमा हामीले सकेसम्म बढी से बढी हाम्रा मुद्दालाई चाहिने आगामी संविधानमा स्थापित गराउने प्रयास गर्ने हो वैधानिक ढङ्गबाट। तर हामीलाई त्यो के अरे हामी पनि यो मुलुकको चाहिने एउटा बढ्दो शक्ति हो। 70 सालको निर्वाचनले हामी चाहिने जनमत हाम्रो पक्षमा बढ्दै गइरहेका शक्ति हो भन्ने कुरा सङ्केत गर्दा गर्दै पनि हामीले उठाएका मुद्दालाई टोटली बाइपास गरेर चाहिने संविधान आउँछ भनेदेखि त्यो संविधानलाई हामीले मानिराख्नुपर्छ भन्ने बाध्यता। तपाईँको मुद्दा संसदमा त स्थापित होला, सदनमा स्थापित होला होइन, तर त्यसले रिजल्ट त दिँदैन नि। नेपाली जनतालाई त रिजल्ट चाहिएको छ। संविधानमा चाहिने त्यो सम्बोधन हुनु पर्यो, त्यो सदनमा सम्बोधन भएर त के अर्थ? संविधानमा सम्बोधन हुने त मैले त चान्सै देखाएको छैन। अहिले देख्नु भएको छैन, त्यसैले त हामीले तपाईँलाई चान्स देखाउँछौँ भन्दैछौँ। तपाईँलाई चाहिने अघि 15 के अरे समानुपातिक सेकेन्डरी भोट मात्रै पायो भन्नुभयो, तपाईँलाई मैले भने असारको 8 गते हामी त्यो तपाईँलाई प्रमाणित गरिदियौँ। ठिक छ, हेरौँ त्यो असार 8 पछि फेरि इन्टरभ्यू लिनु नि तपाईँलाई, अनि तपाईँ सत्य हो कि गलत हो भनेको त्यतिखेर प्रुभ होला नि त होइन। संविधान सभामा यदि कदाचित धर्मनिरपेक्ष राष्ट्र सङ्घीय राज्य भनेर नै घोषणा गरेर जान खोजियो भने तपाईँहरू चाहिँ त्यहाँभित्र नै प्रतिरोध गर्नुहुन्छ भनेको सदन चल्न दिनुहुन्न। रोस्टम अहिले नै नभनौँ, तर हामी सडकदेखि सदनसम्म सङ्घर्ष गर्छौँ भनेको अल्टिमेटली संविधान चाहिँ आउँदैन, त्यो चाहिँ निश्चित हो। तपाईँहरूको प्रतिरोध रहन्छ होइन। संविधान नआउने भन्ने कुरै होइन, संविधानविहीन बनाएर चाहिँ देशलाई चाहिँ अस्तव्यस्त बनाउने हामी चाहँदैनौँ। संविधान आउनुपर्छ। त्यो संविधान भनेको सम्झौताको दस्तावेज हुनुपर्छ। तपाईँले चाहिने केही शक्तिलाई चाहिने सडक के अरे त्यो संविधानभन्दा बाहिर राखेर त्यो संविधान ल्याएको के अर्थ? तपाईँले राप्रपा अहिले एउटा शक्ति बाहिरै छ, चाहिने वैद्यजीहरू बाहिरै हुनुहुन्छ। त्यो वैद्यजीहरू बाहिर रहँदाखेरि त यहाँ थ्रेट भइरहेको छ, यो संविधान स्वीकृत हुँदैन कि भन्ने ऊ भइरहेको छ। त्यो अवस्थामा राप्रपा नेपाललाई पनि जो वैचारिक रूपमा चाहिने एउटा अपोजिसनमा बसिरहेका पार्टी हो त्यसलाई पनि तपाईँले बाहिर राख्नुभयो भनेदेखि त त्यो कसरी सर्वस्वीकार हुन्छ? एउटा अतिवादी त अलरेडी बाहिर छ होइन, संविधान सभाभित्र भएको अर्को अतिवादी तपाईँलाई नै बाहिर पार्न के ठुलो कुरा होला? तपाईँलाई लागेको छ अतिवाद, तर हामी आफूलाई भन्दैनौँ हामी अतिवाद
को दिशातिर हामी लागिराखेका छौँ भनेर हामीले उठाइराखेका मुद्दालाई जुन चाहिँ नि नेपाल आम नेपालीको चाहिने एउटा सेन्टिमेन्टको कुरा हो, जुन नेपालीले यो के अरे गणको चाहिने धर्मनिरपेक्षता किन ल्यायो भन्ने कुरा पनि बुझेको छ। देशमा धर्मनिरपेक्षता ल्याएको छ। राज संस्था यत्रो 250-300 वर्ष पुरानो चाहिने संस्था जुन चाहिने देशको विभिन्न पक्षसँग चाहिने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिने जोडिएको संस्था थियो। त्यो संस्थालाई बिना चाहिने जनमत बुझेर तपाईले चाहिने केही राजनीतिक पार्टीहरू एउटा आन्दोलनको भरमा आएर चाहिने तपाईहरुले आन्दोलनको उसबाट आएर त्यो आन्दोलनको मुद्दा पनि थिएन, गणतन्त्र ल्याउने भन्ने मुद्दा त्यो आन्दोलनमा उठेको पनि थिएन। तपाईले बन्द कोठामा मध्यरातमा चाहिने तपाईहरुले निर्णय गरेर गर्नुभयो। त्यस्तै संहिताको कुराहरू गर्नुभयो। तपाईले जनमतमा जानु नै भएको छैन। तपाईले त अहिले के भनेदेखि एउटा आन्दोलन गरेर आउनुभयो, त्यो आन्दोलनको भरमा तपाईले एउटा ठुलो शक्तिको रूपमा स्थापित हुनुभएको छ। तर मुद्दालाई लगेर तपाईले चाहिने जनमतमा लिएर जानुस् न। तपाईले हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर चाहिने जनतासँग सोध्नुस्। राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर चाहिने जनतासँग सोध्नुस्। तपाईँ हेर्नुस्, एउटा तपाईँलाई म उदाहरण दिन्छु। मैले हिजो यो कुरा सदनमा पनि राखेको थिएँ। संघीयता तपाईको जब 62-63 पछि संघीयता भन्ने विषयलाई चाहिँ अब चाहिने संविधान सभामा यो राष्ट्रिय राजनीतिमा प्रस्तुत गरियो, त्यो बेलामा हेर्नुस् त, त्यो बेला एकचोटि सम्झाएर हेर्नुस् त, संघीयताको विपक्षमा यहाँ एउटा सिंगल व्यक्ति पनि चाहिने सडकमा देखियो। मानौँ कि संघीयताले यो देश पूर्ण रूपमा चाहिने कल्याण गरिदिन्छ, सारा कुरो संघीयता ल्याउने बित्तिकै देशको चाहिने सम्पूर्ण कुरोहरू चाहिने यो दुःखहरू सबै विकासदेखि लिएर सबै कुरो हुन्छ भन्ने त्यो मानसिकता आम जनतामा देखिन्थ्यो नि। संहिताको विरोध गर्नु भनेको चाहिँ त यहाँ जिब्रो काटिने अवस्था थियो नि त। तर जब त्यो संहिताको बारेमा बहस सुरु भयो, आन्तरिक रूपमा राष्ट्रिय राजनीतिमा बहस सुरु भयो, यो 5-7 वर्ष जुन बहस भयो, 70 सालमा आइपुग्दाखेरि हेर्नुहोस् त जनमत कहाँ गयो। त्यो बेलाको 62-63 को परिवर्तन पछिको संहिताको पक्षमा रहेको होइन, संहिताको पक्षमा रहेको चाहिने जनमत र आज चाहिने आएर 70 सालमा को त्यो जनमतमा चाहिँ कति ठुलो फरक आयो। नेपाली जनताले संहिता विरोधीलाई भोट हालेर संहिता विरोधीलाई भन्नुस् न, तपाईको लगभग त्यही नै बुझ्दा हुन्छ। कसरी माओवादी र चित्रबहादुर केसी बहुमतमा आउनु पर्छ। माओवादी र चाहिने मधेसवादी दल हो जसले चाहिने जातीय संहिता र क्षेत्रीय संहिताको इस्यु उठाएर ठिक छ, त्यो त मैले माने। माओवादी र तराईका दरहरूलाई मार्जिनलाइज गर्दै साइजमा बनाइदियो, अलग कुरा हो। किन संहिता इस्यु ल्याएकै उनीहरूले हो। चित्रबहादुर केसीलाई पनि त्यत्रै बनाउनु पर्थ्यो नि त, कमसेकम माओवादी जस्तो बनाइदिनु पर्थ्यो, तपाईहरु जस्तो बनाइदिनु पर्थ्यो। यदि संहिता विरोधी नेपाली जनता हुनु भनेदेखि त त्यसको पाइनु, त्यसको नेतृत्वदायी भूमिकामा रहेको मधेसवादी दल र चाहिने के अरे माओवादी तपाईको यो बिन्दुमा आइपुग्दाखेरि, जनमतको त्यो बिन्दुमा आइपुग्दाखेरि त्यसले देखाएन भने तपाईले संहिता पक्षधर चाहिने शक्तिलाई उसले चाहिने तल ल्यायो। संहिताको ओरिजिनल चाहिने इस्यु चाहिने न एमालेको हो न नेपाली काङ्ग्रेसको। कसको हो त? त्यो त चाहिने तपाईँको माओवादीले ल्याएको मुद्दा हो नि। माओवादीले ल्याएको मुद्दा हो नि। त्यो मुद्दालाई चाहिने पछि आएर चाहिने एमाले र काङ्ग्रेसले स्वीकार गरेन हो, त्यो उसकै ओरिजिनल मुद्दा त होइन। त्यस कारणले उसले ल्याउनु भनेको काङ्ग्रेस र एमाले मत ल्याउनु भन्ने कुरा, त्यो कुरालाई प्रतिनिधित्व गर्दैन। हजुर, हामीसँग समय अत्यन्त कम छ, तपाईँलाई म अन्तिमतिर सोध्न चाहन्छु। नेपालमा नयाँ बन्ने संविधानमा संहिता र धर्मनिरपेक्षता सहितको गणतान्त्रिक नेपालको संविधान आउनुभन्दा बरु संविधानै नआएको ठिक छ या कसरी संविधान आउनुपर्छ त्यो बताइदिनुस् न। होइन, संविधान आउनुपर्छ। संविधान चाहिँ 1 वर्षभित्र मिलाएर आउनुपर्छ, जसरी पनि आउनुपर्छ र त्यो कम्प्रोमाइजकै दस्तावेज हुनुपर्छ। तपाईले चाहिने अहिले कम्प्रोमाइज भएन भने हुनुपर्छ। बरु संविधान नआएको ठिक छ। संविधान भने त सर्वस्वीकारी दस्तावेज हुनु पर्यो नि। तपाईले चाहिने होइन, अहिले चाहिने बहुमतको व्यवस्था गरिसक्नुभयो संविधान सभाभित्र, कसरी सर्वस्वीकार्य हुन्छ सर? तपाईले चाहिने सर्वस्वीकार गर्नुभयो भनेदेखि त्यो संविधान धेरै दिन टिक्दैन नि। तपाईले घोषणा त गर्नुहुन्छ, त्यसलाई के मतलब छ कति टिकोस् कति टिकेन भन्ने कुरो? हामी जिम्मेवार राजनीतिक शक्ति भएको भएर त्यही ढुङ्गाको सवार त हामी पनि हौँ नि। राष्ट्रिय राजनीतिमा हामी पनि छौँ नि। भोलि चाहिने यहाँ त्यो संविधान फेलियर भएर फेरि चाहिने यहाँ ठुलो चाहिने अस्थिरता आउनु भनेको चाहिने हाम्रो लागि पनि। त्यसो भए मलाई यसो बताइदिनुहोस्, मैले बुझ्नु पर्यो क्या, अथवा नेपाली जनताले बुझ्नु पर्यो, राप्रपा नेपालको स्ट्याटस संहिता र धर्मनिरपेक्षता सहितको संविधान आउनुभन्दा बरु संविधान नआउनु ठिक छ होइन? होइन, त्यही हो।
के हो त? संविधान आउनुपर्छ, त्यो कम्प्रोमाइज, त्यो सम्झौताको चाहिँ दस्तावेज हुनुपर्छ, मुद्दाहरू चाहिँ नि मेजर उठेको इस्युहरू जुन छ देशमा त्यो इस्युलाई चाहिँ नि एउटा प्रक्रियागत ढङ्गबाट मैले भनौँ विवादित विषयहरूको टुङ्गो जनमत सङ्ग्रहबाट लगाउने गरी त्यो कुरालाई थाती राखेर संविधान जारी गर्नुपर्छ। जनमत सङ्ग्रहबाटै दिनुपर्छ। जुन विवादित मुद्दाहरू जुन छ नि अघि हामीले भन्यौँ नि त्यो विवादित मुद्दालाई तपाईँले जनमतमा ल्याउनु भयो भने हामीलाई पनि सन्तोष हुन्छ। ए बाबा जनतामा गइसकेपछि जनताले नि नरुचाएको कुरोलाई हामीले चाहिँ नि हामीले मात्रै अड्डी लिएर सडक सङ्घर्ष गरेर त हुँदैन नि। भने जनमत सङ्ग्रह जानुपर्ने विषय चाहिँ एउटा धर्मनिरपेक्षता, अर्को सङ्घीयता होइन, सङ्घीयता अब राज संस्था, यो तीनटा कुरा चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ होइन। मेजर विवादित जति इस्यु छ त्यो सबै जानुपर्छ। यो तीनटा त जनमत सङ्ग्रह गर्ने हो, यो तीनटा त तपाईँको बढी विवादित भयो होइन। यो तीनटा इस्यु जुन हामीले सुरुदेखि उठाइरहेका छौँ यो बढी विवादित छ। तपाईँको तीनवटा विवादित इस्युमा तपाईँले जनमत सङ्ग्रह गरिदिनु भयो भनेदेखि हामीलाई पनि के हुन्छ भनेदेखि तपाईँहरूको माग भयो होइन। के हुन्छ सर भने पोलिटिक्समा कम्प्रोमाइज हुन्छ नि त, एउटा बिन्दु हुन्छ। तपाईँहरूको यो माग छ, काङ्ग्रेस एमालेको अर्को माग छ, मिटिङ पोइन्ट त एउटा आउनु पर्यो नि। यदि मिटिङ पोइन्ट चाहिँ यो तीनटा विषयमध्ये गणतन्त्र छोडिदिउँ भइसकेका छ, अब संहिता पनि जातीय राज्य नगरौँ, एउटा भौगोलिक र क्षमताको आधारमा गर्ने एउटा संहितातिर जाउँ, त्यो पनि ठिक छ। धर्मनिरपेक्षताका बारेमा चाहिँ ठिकै छ, ल उठाइहाल्नुभयो, यो कुरा ठिकै लाग्यो, यो यसमा चाहिँ जनमत सङ्ग्रहमा जाउँ भनेर काङ्ग्रेस एमाले भने त्यसमा माओवादी पनि एग्री भयो भने तपाईँहरू संविधान जारी गर्न तयार हुनुहुन्छ? हामी एउटा सुरुमै भने हामी डेमोक्रेटिक फोर्स हौँ, डेमोक्रेटिक प्र्याक्टिसमा हामी जान्छौँ। त्यो डेमोक्रेटिक प्र्याक्टिसलाई तपाईँले अवरुद्ध गर्न खोज्नुभयो भने त्यसपछि हामी यो संविधानभन्दा बाहिर जानुपर्छ, बाध्यता हुन्छ। हामीले भनिराखेँ कि त्यही तपाईँलाई हामीले चाहिने हामीले उठाइराखेका मुद्दाको बारेमा तपाईँले एड्रेस गर्नु भएन, संविधानमा ल्याउनु भएन भनेदेखि हामीले चोइस दिएको छ, एउटा वैधानिक चोइस हाम्रो छ कि त्यसलाई जनमतमा लिएर जानु। किनभने त्यो डेमोक्रेटिक प्र्याक्टिस नै हो नि, विश्वमा भइराखेको प्र्याक्टिस हो, त्यसलाई चाहिने जनमतमा लैजानुहोस्। जनमतबाट हार्यौँ भनेदेखि ठिक छ, हामी त्यसलाई स्वीकार्छौँ। भोलिका दिनमा हुने निर्वाचनमा आफ्नो 2/3 मत ल्याएर हामी फेरि त्यो हाम्रो एजेन्डा स्थापित गर्नलाई हामी अगाडि बढ्छौँ राष्ट्रिय राजनीतिमा। तर तपाईँले प्रजातान्त्रिक अभ्यासलाई नगरेर तपाईँले चाहिने एकैचोटि घचेडेर जाने कुनामा पुर्याइदिने, पेलेर जाने र चाहिने पेलेर संविधान निकाल्नु भयो भनेदेखि त्यो त स्वीकार गर्यो। अहिले संसदमा संविधान सभा बहस भइरहेको छ, राज्य पुनर्संरचनामाथि नै भइरहेको छ। अहिले त्यहाँ जस्तो विचारहरू आइरहेको छ त्यहाँ पार्टीहरूमा हिजो अघिल्लो संविधान सभामा जुन खालको विचार थियो त्यहाँबाट दायाँ बायाँ एक रत्ती पनि देखिया छैन। तपाईँलाई लाग्छ अहिले पनि संविधान आउँछ? यो दशककै यो संहिता भनेको सर्वाधिक विवादित विषय नेपालको राजनीतिमा रह्यो होइन। मैले अघि पनि उदाहरण दिएँ, 64मा चाहिने जुन पपुलारिटी संहिताको थियो त्यो 70मा आउँदाखेरि छैन। अहिले चाहिने प्रष्ट विवादित छ जनमत। आम जनतामा गएर भन्नुभयो भनेदेखि संहिताको विरुद्धमा धेरै ठुलो जनमत अहिले नेपालमा छ भन्दाखेरि यो संहिताको बारेमा वास्तवमा बहस नै पुरा भइसकेका छैन कि देशमा। यो संहिता चाहिँ कुन किसिमको संहिता चाहिन्छ, संहिता ठिक कि बेठिक भन्ने कुराको बहसले पर्याप्तता पाइसकेको छैन। तपाईँको चाहिने हामीले के भनिरहेका छौँ भनेदेखि संहिता किन चाहियो त भन्दाखेरि केन्द्रको शक्ति प्रत्यक्ष रूपमा जनताका पुर्याउनको निम्ति संहिता चाहियो, सङ्घमा चाहिने अधिकार पठाउनु पर्यो भनेर संहिता चाहियो हो नि। हामीले त्यसको विकल्पमा के भनिरहेका छौँ भनेदेखि स्थानीय निकायहरू जुन छ त्यसलाई बलियो बनाउनुहोस् न, त्यसलाई रिस्ट्रक्चरिङ गरौँ, एउटा चाहिने वैधानिकता प्रदान गरौँ त्यो राष्ट्रिय के अरे त्यो स्थानीय निकायलाई, र स्थानीय स्वायत्त शासन प्रणाली लागू गरौँ। मैले जान्न रूपमा चाहिने आर्थिक राजनीतिक तपाईँ सभासद पनि हुनुहुन्छ, तपाईँ संविधान सभा सभासद हुनुहुन्छ। अहिले संविधान सभामा जसरी बहसहरू भइरहेको छ राज्य पुनर्संरचनामा, त्यो बहसले तपाईँलाई लाग्छ कि लाग्दैन यसमा सहमति भएर संविधान जारी हुन्छ भन्ने तपाईँलाई लाग्छ? अहिले प्रारम्भिक हो हेर्नुहोस्, यो अहिले यो बहस भइरहेको छ। अब यो संविधान सभाले यसलाई चाहिँ नि निर्क्युल समितिले यहाँ पठायो। अब यो बहस सकिसकेपछि यो चाहिँ नि इस्यु त्यो संवैधानिक त्यो संवाद समितिमा पठाउँछ, संवाद समितिले फेरि त्यसलाई रिस्ट्रक्चर गर्छ। त्यो गरेपछि यो बहस धेरै लामो जान्छ। मैले अब 1 वर्ष जुन उहाँले चाहिँ टाइम फ्रेम गर्नुभएको छ त्यो 1 वर्षमै संविधान आउँछ भनेर चाहिँ नि अहिले किटान गर्न गाह्रो छ। किनभने यसको प्रोसेस अहिले नै यो अहिले जुन लगभग 400 वक्ताहरूले बोलिराख्नु भएको छ यो विषयमा। यो अझै 1-2 चोटि चाहिँ संविधान सभामा यो बहसमा आउँछ यो विषय भन्दाखेरि 1 वर्षभित्र अहिले हामीले तोकेको मितिमा यो संविधान जारी हुन्छ भन्ने कुरामा त्यो ढुक्क चाहिने नहौँ। किनभनेदेखि यो चाहिने अझै अगाडि त्यो डेट चाहिने माथि सर्न सक्छ। तपाईँले भने जस्तै चाहिने
अब यसलाई नयाँ ढङ्गबाट स्ट्रक्चर गर्नै पर्छ। हामीले त के भनिरहेको छौँ भनेदेखि यसलाई अहिले थाँतिर यो संहिताको विषयलाई बहसको मुद्दा बनाऊँ, राष्ट्रिय राजनीतिमा यसलाई अझै बहस गरौँ यो विषयमा। हामीले अहिले बन्ने संविधानमा स्थानीय स्वायत्त शासन प्रणाली लागू गरौँ, जसले प्रत्यक्ष रूपमा चाहिने त्यो स्थानीय निकायमा चाहिने शक्ति पठाऊँ, केन्द्रको शक्ति त्यहाँ दिउँ। त्यो शक्ति भनेको राजनीतिक शक्ति, आर्थिक शक्ति, तपाईँको प्रशासनिक शक्तिदेखि लिएर सम्पूर्ण शक्ति र केन्द्रको शक्ति त्यहाँ दिउँ र त्यसलाई चाहिने एउटा संवैधानिक चाहिने निकायको रूपमा स्थापित गरौँ र शक्ति चाहिने प्रत्यक्ष रूपमा जनता कहाँ दिउँ र चाहिने त्यसपछि संहितामा छलफल सुरु गरौँ। पछि गएर यदि चाहिने संहिता चाहिने नै रहेछ भनेदेखि 2-4 वर्षमा चाहिने संहिता लागू गरौँ। तर अहिले नै तपाईँले संहिता लागू गर्नुभयो भनेदेखि यसको बहस चाहिने पुरा भइसकेको छैन, जनमत एकदमै फ्लक्चुएट गरिरहेको छ। त्यसकारणले अहिले नै यो संविधानमा चाहिने यो लागू गर्नु ठिक छैन भनेर चाहिँ हामीले पनि राखेको कुरा हो। अब यो बहसमा ल्याऊँ। यो थियो जनताको प्रश्न र सुशील कुमार श्रेष्ठको जवाफ। अब फैसला सुन्ने पालो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले लिएको राष्ट्रियता र मुख्य गरी हिन्दू राष्ट्रको मुद्दा नेपालका बहुसङ्ख्यक जनताको चासोको विषय हो। बहुसङ्ख्यक जनताको चासो र चिन्ताको मुद्दा बोक्दाबोक्दै पनि राप्रपा नेपालको प्रगति नगर्ने देखिन्छ। यसले तपाईँहरू जनता कहाँ पुग्न नसकेको वा जनताले तपाईँहरूलाई विश्वास नगरेको देखाउँछ। तपाईँहरू आफ्नो कमजोरीलाई सच्याउँदै आफ्नो मुद्दा स्थापित गर्न सफल हुनुहोस् भन्ने शुभकामनासहित यो इजलास तपाईँलाई सफाइ दिन्छ। यो थियो आजको खुला इजलास। कठघरामा हुनुहुन्थ्यो राप्रपा नेपालका नेता एवं सभासद सुशील कुमार श्रेष्ठ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि प्रतिक्रिया पठाउनुहोला। हवस् त आगामी साता फेरि भेट हुने नै छ। तबसम्मको लागि म गोकर्ण खतिवडा पनि बिदा चाहन्छु। नमस्कार। यस कार्यक्रमको प्रायोजक न्यू डेनभर डिओडोरेन्ट टेक कन्ट्रोल, भ्यानिसा फ्रेग्रेन्स दैट लिंगर, चेनी चेन से मजालो र डाबर वाटिका प्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल।